नमस्कार, समय सन्दर्भमा स्वागत छ। म भूपाल लुइटेल। चुनावको मिति घोषणा भइसके पछाडि गठबन्धन जोगाउने र गठबन्धन भत्काउने बीचको कता कता प्रतिस्पर्धा चलेको हो कि जस्तो देखिन्छ। एमसीसी अझ गलपासो पनि भइरहेको परिस्थिति छ। यसमा सत्तारूढ घटकभित्र काङ्ग्रेस बाहेक अरू दल 4 दलको भिन्न मत छ। एमाले त्यसैमा खेलेर गठबन्धन भत्काउन चाहन्छ, दिनगन्ती गरिरहेको छ। तर एमसीसीलाई पनि थाती राख्दै गठबन्धन पनि जोगाउँदै चुनावसम्म जाने भनेर गठबन्धनका दलहरूबीच सघन रूपमा परामर्शहरू बारम्बार भइरहेका छन्। तर निचोड त्यो अनुरूपको निस्केको छैन। प्रधानमन्त्री शेरबहादुर देउवालाई काङ्ग्रेसभित्रबाटै दबाव भन्ने गरिएको छ। शेखर कोइरालाको काङ्ग्रेसले शेरबहादुर देउवा खेमालाई दबाव यस्तो दिएको छ, भर्खरै मात्रै त्यो गठबन्धन टुटोस्, उसको मनसाय चाहना त्यो देखिन्छ। एमाले गठबन्धन भत्काउन नै चाहन्छ। नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र, मधेस केन्द्रित दल र जनमोर्चा समेत यी चाहिँ काङ्ग्रेससँग मिसिएर चुनावसम्म पुगौँ यो प्रस्ताव बारम्बार गरिरहेको देखिन्छ। यसलाई सारमा काङ्ग्रेसलाई किन भाड्न लागेका उनीहरू त्यो पनि आरोप लाग्छ। सरकारमा बस्ने आफ्नै भातृ संस्थाहरूलाई उचालेर किन आन्दोलन गर्नका लागि प्रेरित गरिरहेका छन् त्यो पनि आरोप लागिरहेको छ। यावत विषय आजको कार्यक्रमको केन्द्रमा हुनेछ। हामीसँग नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडा हुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ? ठिक छ। सबैभन्दा पहिला चाहिँ बिहिबार बिहान बालुवाटारमा तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाबीच सघन रूपमा छलफल भयो भनेर सूचना आयो। त्यहाँ भयो चाहिँ के? तपाईँ प्रचार विभाग प्रमुख बताइदिनु त सुरुमा। वार्ता हुन्छ, छलफल हुन्छ। देशमा यत्र जटिल समस्याहरू छन्, चुनाव सम्पन्न गर्नु छ। एमसीसीकै एजेन्डा अघि तपाईँले पृष्ठभूमिमा भनिसक्नुभयो। सुशासनका एजेन्डाहरू पनि सँगसँगै जोडिएकै छन्। अब चुनाव भएपछि आचार संहिता लाग्छ। आचार संहिताको घोषणा गर्नुभन्दा अगाडि सम्पन्न गर्नुपर्ने कतिपय कामहरू छन्। त्यस कारण अब संवाद त राजनीतिक दलहरूको बिचमा हुनै पर्यो नि, अझ सरकार सञ्चालन गरिरहेको दलको बिचमा। खासमा चाहिँ गठबन्धन जोगाउँ भनेर तपाईँहरूले बढ्ता दबाब शेरबहादुर देउवालाई दिइराख्नु भएको छ, जसका कारण हाम्रो पार्टी बाँडियो, काङ्ग्रेसभित्रको अर्को खेमा भनिरहेछ। अर्का पार्टी बाँड्न मिल्छ? अब गठबन्धन किन बनाइएको थियो पहिले ती भन्नेहरूले पहिले सोच्नु पर्यो। गठबन्धन संविधान जोगाउन, संसद जोगाउन, राजनीतिक स्थिरता प्राप्त गर्न र मुलुकलाई भोलि हुने कुनै भावी दुर्घटनाबाट जोगाउनको निम्ति गठबन्धन बनाइएको थियो। त्यो गठबन्धनको आवश्यकता त्यस बेलासम्म रहन्छ जबसम्म यसका चुनौतीहरू जीवित रहन्छन्। आजसम्म नेपाली कङ्ग्रेसको नेतृत्वले तल व्यक्ति अब त्यहाँको अल्पमत बहुमतको आफ्नो कुरा होला, चुनाव हारजित भएपछि को नेताले कस्तो बोल्नुभयो आफ्नो कुरा होला, तर नेपाली कङ्ग्रेसको नेतृत्वले आजसम्म गठबन्धन उपयुक्त छ, निरन्तरता दिनुपर्छ भनिरहेकै छ। आन्तरिक समस्या समाधान गर्ने काम त प्रधानमन्त्री देउवाकै हो, हामीले समाधान गर्न सक्दैनौँ। उहाँले नै मिलाउनु पर्यो, साथीहरूलाई सन्तुष्ट बनाउनु पर्यो। तर उहाँले ढ्याङ्ग्रो बजाइदिइसक्नुभयो। एमसीसी भन्नुभएको छ। त्यो एमसीसी अघि बढेन भने गठबन्धन तोडिन्छ, स्वीकार्य छ। कुन अनौठो कुरा हो र? हामी दुई फरक विचारधाराका मानिसहरू एउटा सरकारमा छौँ। परिस्थितिजन्य बाध्यताले हामीले एउटा सरकार सञ्चालन गर्नु परेको हो। कङ्ग्रेस सरकारमा पुग्छ भन्ने दुनियाँमा कसैलाई कल्पना थिएन 5 वर्ष 4 वर्ष अगाडि। त तपाईँहरूले किस्तीमा दिनुभयो। अब पुग्ने थिएन, जसले जसरी दिए पनि ऊ पुग्दैन थियो। तर देशको परिस्थितिले यस्तो बनाउँदै ल्यायो कि हामीले लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि देउवालाई नै प्रधानमन्त्री बनाउनु पर्यो, तर नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्री बनाएको होइन। यो कुरा बुझ्नुपर्छ। नेपाली कङ्ग्रेसलाई प्रधानमन्त्री बनाइएको थियो भने कङ्ग्रेसले धारा 76(2) अन्तर्गतको प्रधानमन्त्री बन्थ्यो होला। तर कङ्ग्रेस होइन, शेरबहादुर देउवा काङ्ग्रेस समर्थक, काङ्ग्रेसका सभापति, तर स्वतन्त्र एक सांसदको रूपमा उहाँले मत प्राप्त गरेर उहाँ प्रधानमन्त्री हुनुभयो। मुलुक त्यो परिस्थितिमा गएको। तर आज त फेरि उहाँ 3 अन्तर्गतको सरकार हो। फेरि यो जटिलतामा उहाँ हुनुहुन्छ। 3 अन्तर्गतको कहाँ हुनुहुन्छ र 76(5) कै सरकार हो उहाँ। प्रधानमन्त्री बन्दा त्यो हो, पछाडि त दलहरूले समर्थन दिए, उहाँले विश्वासको मत लिनुभयो। होइन, दलहरूले दिएको समर्थन होइन नि, त्यो सबै सांसदहरूले व्यक्तिगत त्यसको व्याख्या एउटा होला। मैले सोधेको चाहिँ
अर्काको पार्टी भाड्न तपाईँहरू किन लाग्नुभयो भन्ने प्रश्न ती काङ्ग्रेसजनले प्रश्न उठाइरहेका छन्। आज शेखर कोइरालाको छटपट्टि हामीले भाँडेर भाँडिने कङ्ग्रेस हो र उसको आफ्नै इतिहास गठबन्धन हामी चाहन्नौ, उहाँ गएर उहाँहरू टाँसिदिनु भयो, त्यसरी सुनाखरी गर्नुभयो भन्छ। चाहन्नौ भन्ने त प्रधानमन्त्री देउवाले भन्नु पर्यो नि, उहाँले पनि त राष्ट्रिय सभाको चुनावसम्म भन्नुभएको पर्यो नि। ठिक छ त, भोलि गर्नुहुन्न भने उहाँहरूले नगर्ने कुरा हामीले के छेक्या छ र त्यसलाई हामीले तानेर उहाँलाई किन दबाब, भेटघाट दबाबै होइन। आजसम्म एउटै गठबन्धनको सरकारमा छौँ अनि सहकार्य गर्ने, संवाद गर्ने कुरा कहीँ दबाब हुन्छ? चुनाव घोषणा त सहकारी बिना भयो होइन, चुनाव घोषणा सहमतिमा भयो। माधव नेपाललाई उहाँले डाक्नु छोड्नु भएको छ होइन, त्यो गलत हो। ओलीजीसँगको भेटघाटको बेला प्रचण्ड मात्रै देखिनु भयो। त्यो खास बेलामा कोही मान्छे छुट्छ, कोही मान्छेलाई बोलाइँदैन, त्यसको पनि आफ्नो अर्थात् उहाँको उपयोगिता सकियो अब माधव नेपालको भनेर व्याख्या हुन थाल्यो कि गलत हो। त्यो अपव्याख्या गरेर के हुन्छ र? माधव नेपाल, केपी ओली र माधव नेपालको बिचमा सँगै राखेर संवाद गराउन असहज हुने परिस्थितिमा, केपी ओलीले स्वीकारै नगरेको परिस्थितिमा, तर संसद नखोली नहुने परिस्थितिमा संसद खोल्नको निम्ति प्रधानमन्त्रीले एउटा राजनीतिक दलको अध्यक्षलाई बोलाएर संवाद गर्नु हो भने यसले कसैलाई बाइपास गरेको। तर एउटा कुरा नि बिच छ कि इख नभएको सर्प, इख नभएको मानिस र बिख नभएको सर्प उखान छ। राजनीतिमा इख र प्रतिशोध त आजको दिनसम्म देखियो। काङ्ग्रेसजनले बारम्बार रूपमा त्यो पार्टीको सभापति होस् या महामन्त्री होस् या अरूजन या सभापतिको प्रतिस्पर्धी, हामीलाई गठबन्धन चाहिएको छैन, तिमीहरू गठबन्धन छौ भने काङ्ग्रेसमा आऊ न, पार्टीमा प्रवेश गर, तोसम्मको खिचिटिउरी छ। मन दुख्दैन? उहाँहरू छोड्नुहोस् न, उहाँ खुला हुनुहुन्छ त। गठबन्धनमा म बस्दिनँ भनेर नेपाली कङ्ग्रेस पार्टीले निर्णय गरेर छोडे भइहाल्यो नि। तपाईँहरू फेरि हामीले गर्नु नहुने गल्ती गऱ्यौँ भनेर केपी ओलीसँग गएर माफी मागेर मिल्नुहुन्छ भन्ने डर पनि छ उहाँहरूलाई। त्यो डर छ भने किन गर्नु त? जे मनमा डर छ, मनमा जे डर छ त्यो डर अनुसारको काम गर्नु नि त। कदापि हामी ओलीसँग मिल्दैनौँ भन्ने कुराको डिस्क्लोज अथवा ग्यारेन्टी गरिदिनुहोस् न। कसले ग्यारेन्टी गर्ने? उहाँ मिल्ने ग्यारेन्टी गर्नु भएन भने हामीले अर्को ग्यारेन्टी गर्ने हो? अप्सनहरू जब खुला हुन थाल्छन् नि, राजनीतिमा जब अप्सनहरू सबै खुला हुन थाल्छन्, जो जहाँसुकै जेसुकै पनि गर्न सक्छ। भनेपछि ओलीजीसँग प्रचण्ड या माधव नेपालको पार्टीको तालमेल पनि हुनसक्छ? असम्भव होइन, होला नहोला एउटै कुरा हो, तर राजनीतिक प्रिन्सिपलको हिसाबले असम्भव त होइन। विचारधारा त मिल्छ फेरि, त्यही त असम्भव त होइन। काङ्ग्रेससँग केपी ओलीले आज म यो गठबन्धनमा आउन चाहन्छु, कङ्ग्रेस हट्यो, म गठबन्धनमा आउन चाहन्छु, मेरो पनि उचित स्थान राख, म पनि तिमीहरूलाई उचित सम्मान दिन्छु, चुनावमा चाहिँ यसरी लडौँ भनेर भन्नुभयो भने अब त्यस पछाडि तपाईँ के गर्छ? गठबन्धनले म तिमीलाई निकालेरै छोड्छु भन्छ होला कि उपयुक्त आफ्नो व्यक्तित्व, क्षमता, हैसियत त्यसको आधारमा चाहिँ ल ठिक छ सिट बाँडफाँडो गर्छौँ भन्छ होला कि के भन्छ भन्ने कुरो कङ्ग्रेसले सोच्नु पऱ्यो क्या। त्यो कुरा कहाँ जान्छ, पोलिटिक्स कतापट्टि फर्किन्छ, कुन चाहिँ कुरा मैले जोगाउनु पर्छ। यदि 2-4 महिनाको पनि दूरदृष्टि नराखिकन काम गर्छ भने त उही गरोस् न, के गर्छ? यस अर्थमा तपाईँहरू अलिक बढ्ता सङ्कटमा हुनुहुन्छ। नेकपा एकीकृत समाजवादी, हामीलाई कुनै सङ्कट 77 जिल्लामै सङ्गठन छ र? छ। एउटा 77 जिल्लामा होइन, एउटा जिल्लामा छैन, मनाङमा कि त पनि मनाङमा पनि आफ्नो कमिटीको फर्मेसन गर्ने प्रक्रिया सुरु भइसक्यो, त्यो पनि बनिहाल्छ। प्रतिनिधि कति छन्? प्रतिनिधिको के अर्थ भयो त्यसमा? कमिटी सुरु हुन्छ, कमिटीले बढाउने हो भने हामीले एमालेको 44% हिस्सामा तपाईँहरूको कति भन्ने त क्यालकुलेसन होला नि त। राम्रो क्यालकुलेसन छ, हामी आज पनि हेर्दैछौँ, सर्वेक्षण गर्दैछौँ, भोलि पनि खोज्दैछौँ। समय आएपछि तपाईँहरूलाई सबै खुला किताब सार्वजनिक गर्छौँ। हामीलाई तपाईँहरूले यो सानो पार्टी होला, नयाँ पार्टी होला, हार्छ होला, डराउँछ होला भन्ने जुन प्रश्न गर्नुहुन्छ भने सबै तपाईँहरूको दिमागको संकुचन भने हामीलाई भन्नु होला भनेर ओलीको पार्टीले भन्छ। अब ओलीले के भन्छन् भन्ने कुरा, एक त ओली त्यति कटु वचन बोल्ने मान्छे नै अरू कोही छैन, अर्को भर्खर विद्रोह गरेर बनेको पार्टी, त्यो माथि उनलाई माया र सद्भाव राख्ने बित्तिकै एक त आफैभित्रका उनका चाटुकारहरूले गाली गर्ने होलान्, एक त उहाँको स्वभावले पनि त्यो दिँदैन। विद्रोहको अहिले यत्रो चाहिँ उसमा छ, यत्रो चाहिँ शत्रुताको जस्तो सम्बन्ध भएको छ, अनि ओलीले गाली गरेको, ओलीले कुनै व्यङ्ग्य गरेको, खिसिटिउरी गरेको भरमा त्यसलाई नै हो क्यारे भनेर तपाईँहरूले सम्झनु हो भने त यो त मेरो त होइन, तपाईँहरूको चाहिँ दोष होला जस्तो लाग्छ। थेत्तरो प्रवृत्ति हाबी भयो यहाँहरूको पार्टीमा। ओलीले गाली गरेको त कुरै छोड्नुहोस्, काङ्ग्रेसहरूले हाम्रो घर नबाड भन्दा पनि तपाईँहरूलाई मन नै दुखेन। काङ्ग्रेस जसले घर भाँड्यो भनेर भन्छ, कृपया आफ्नो घर सम्हाल्नुहोस्, आफ्नो घर सम्हाल्नुहोस्। अन्तर्विरोधमा खेल्न त खपिस हुन्छ नि त तपाईँहरू। अनि हामी खपिस छौँ कि छैनौँ? हामी खपिस छौँ भने त धेरै कुरामा खपिस हुन सक्छौँ नि, चुनाव जित्न खपिस हुन सकौँला अरे। यो गठबन्धन निर्माण गर्न यत्रो भूमिका हामीले खेलेका छौँ भने खपिसै हौँ भन्नु पऱ्यो। त्यसमा हामीलाई अर्काले यिनीहरू बाठा छन्, चलाक छन्, गर्न जान्दछन् भनेको कुरामा कुनै पिरलो नै छैन। यति हो,
नेपाली कङ्ग्रेसको नेतृत्वले आजसम्म यो गठबन्धन चाहिन्छ र आगामी दिनसम्म जान्छु भनेर हिजो अस्ति पछिल्लो दिनमा पनि उसले निर्णय गरेका छ। अब निर्णय उसले सहित गरेका छ, हामी पाँचैले मिलेर निर्णय गरेका छौँ। अब केही व्यक्तिहरूले होइन हामीलाई भाड्न खोज्यो भन्नुहुन्छ भने तपाईँले हामीलाई धन्यवाद दिनुहोस् कि हामी तपाईँ जस्तो ठुलो छु भनेको पार्टीलाई भाड्न सक्ने क्षमता राख्छौँ। यो पनि सिपै हो, त्यो पनि सिप हो। त्यस कारण हाम्रो सिपलाई कदर गर्नुहोस्, नभए बढी भाँडिनु होला भनेर हामीले भन्नुपर्छ उहाँहरूलाई। एमसिसी चाहिँ किन द्वैत चरित्र? कसले सरकारमा हुने उता भातृ सङ्गठनलाई एक गतेदेखि आन्दोलनमा उठ भनेर त प्रवोक किन गरे? यो दुईटा अलग कुरा हुन्। तपाईँहरू किन जोड्नुहुन्छ यसलाई? कसरी भने एमसिसी संसदले स्वीकृत गरेका छैन। गठबन्धनको माओवादी त्यसको पक्षधर हो। दृष्टिकोण, हाम्रो दृष्टिकोण एमसिसी आजको अवस्थामा पास हुन सक्दैन। नेपाली कङ्ग्रेसको पनि देउबाजीको माफ गर्नु होला, देउबाजीको दृष्टिकोण एमसिसी आजै पास गर्नुपर्छ, दृष्टिकोणै मेल भएन। आफ्नो दृष्टिकोण लिएर राजनीतिमा जान नपाउने त हुँदैन। सरकार सञ्चालन गर्ने कुरा र एमसिसीको बारेको कुरा अलग अलग कुरा हुन्। फेरि जुन सदनबाट अनुमोदन हुनुपर्छ त्यो सदनले सरकार जन्मायो अनि गठबन्धनमा बस्ने सरकारको एजेन्डालाई अघि बढाउँदिन भन्ने मिल्छ? यो सरकारको एजेन्डा बन्नै सक्दैन। हामी सरकारको एजेन्डाको, हामी पनि सरकारमा मन्त्री परिषद प्रधानमन्त्री अध्यक्ष रहने सिस्टममा प्रधानमन्त्री हाबी हुन्छ। गलत छ त्यो गलत छ। उहाँले त्यसरी लिएर जानै सक्नुहुन्न। जान सक्नेमा लिएर गइहाल्नुहुन्थ्यो नि। त्यहाँ त तपाईँहरूले गेटकिपर राखिदिनु भएको छ नि सभामा। हामीले गेटकिपर राख्दा हुँदो रहेछ भने उहाँ एक्लैले गर्दा हुन्छ भनेर किन वकालत गर्नुभयो त अहिले तपाईँले? उहाँहरू त जोडबल गरिराख्नु भएको छ नि। कानुन मन्त्री जानुहुन्छ, सभामा फर्काइदिनुहुन्छ। जोडबल गरेर हुँदैन रहेछ भन्ने बुझ्नु पऱ्यो नि उहाँहरूले। म प्रधानमन्त्री छु, जे पाए त्यही गर्न सक्छु भन्ने उहाँले सोच्नु भएन नि। म 76-5 को प्रधानमन्त्री भनेर सोच्नु पऱ्यो नि उहाँले। बहुमतको प्रधानमन्त्री होइन नि उहाँ, 76-1 को पनि होइन, 2 को पनि होइन, 76-5 को प्रधानमन्त्री। प्रत्येक राजनीतिक दललाई सन्तुष्ट बनाउने, इन्डिभिजुअल सांसदलाई पनि सन्तुष्ट बनाउने मेरो जिम्मेवारीभित्र पर्छ भनेर उहाँले पनि सोच्नु पऱ्यो नि। सरकार गठबन्धनको हो तर प्रधानमन्त्रीको सिस्टममा प्रधानमन्त्री सर्वेसर्वा हो। सर्वेसर्वा भने लानुहोस् न त, सर्वेसर्वा हो भने लान सक्नुहुन्छ। संसदमा तपाईँले गेटकिपर राखिदिनु हो। यसैले तपाईँहरूले बुझ्नु पऱ्यो कि एक्लै जान्छु भनेर पनि लान नसक्ने चिज रहेछ भने त्यहाँको ग्राउन्ड रियालिटी के रहेछ भने अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई एक्लै केही कुरा लान सक्दैन। सबैको सहमतिमा लिएर जानुपर्छ। 5 राजनीतिक दलहरू बिचमा यस विषयमा सहमति छैन। सहमति बिनाको प्रस्ताव उहाँले लिएर नजानुहोस्, जाने कोसिस नगर्नुहोस्। त्यो कति नैतिकता? एउटै गठबन्धनभित्र प्रधानमन्त्री चाहन्छ त्यो विषय सदनमा लान, गठबन्धनको अरू दल चाहन्छन् प्रधानमन्त्रीको खुट्टा रात। एमसिसीको कारणले गठबन्धन बनेको पनि होइन, एमसिसी पास गर्न गठबन्धन बनेको पनि होइन। यो दुईटै कुरा बुझ्नुहोस्। त्यसले भत्क्यो भने? त्यसले पनि भत्किँदैन। भत्क्यो भने अब त्यस्तो कल्पना किन गर्नुहुन्छ? भत्क्यो भने भत्क्यो होइन। राजनीतिमा सबै किसिमको कल्पना गर्नुपर्ने भयो के? सबै किसिमको कल्पना राजनीतिमा खुल्ला छ। कल्पना गर्न पाउनुहुन्छ। तर त्यसले भत्किन्छ भनेर कसैले भने पनि छैन। एमसिसीको कारणले गठबन्धन बने पनि होइन, एमसिसीको कारणले भत्किनेवाला पनि छैन। सदन किन अवरुद्ध गर्नुभएको त तपाईँहरूले? आजको दिन त तपाईँहरू सूचना टास्दै त टारेको टारे हुनुहुन्छ। हिजो अस्ति त एमालेको नाम जोडिन्थ्यो। कानुन मन्त्रीले गएर संसद स्थगित गर्नुहोस्, म सहमतिको प्रयास गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ भनेर सभामुखलाई भन्नु गरे। सत्तारूढ दलले अहिले अवरुद्ध गरौँ सदन, यसको अर्थ बन्द गरौँ? निश्चय नै। यत्रो राष्ट्रिय मामलामा धेरै कुरा अवरुद्ध हुनसक्छ भन्ने बुझ्नु पऱ्यो देशले। तपाईँ पत्रकारले, तपाईँ बुद्धिजीवीले, तपाईँ देशभक्तले, तपाईँ वामपन्थीले, तपाईँ डेमोक्रेटले एमसिसी देशको लागि हानिकारक छ, यसको लागि सदन मात्र होइन सिङ्गो देश ठप्प हुनसक्छ भन्ने बुझ्नु पऱ्यो पहिला। जबरजस्ती हो भने नि के को जबरजस्ती? जनताले त जबरजस्ती पनि गर्न सक्छन्। यो जनताको एजेन्डा जब बन्यो, 3 करोड नेपालीको एजेन्डा बन्यो, सभामुखलाई बात लगाइदिँदा त महाभियोग दर्ता भइसक्दा उहाँ निलम्बनमा पर्नुहुन्छ। कसले भने? संविधानले होइन, पास गर्नु पर्यो उहाँहरूले। महाभियोग लागिसक्दा सभामुख निलम्बनमा पर्नुहुन्छ, अर्को ज्येष्ठ सदस्य सभामुख भएर त्यो विषय। कानुनी व्यवस्था के होला तपाईँले भने जस्तो छैन मैले बुझेसम्म। यदि त्यस्तो रहेछ भने पनि, मैले बुझेसम्म त्यस्तो छैन। यदि त्यस्तो रहेछ भने पनि राष्ट्रको लागि म सबै चुनौती सामना गर्छु भनेर सभामुख निलम्बन बन्न तयार भएछ भने ग्रेट सभामुख, देशभक्त सभामुख। संविधान बाहिर सरकार लगेको बिजनेस उहाँले अघि बढाउनुपर्छ भन्ने बाध्यता छैन?
सरकारले ठिक बिजनेस लानु पर्यो क्या। असंवैधानिक कदमका प्रति सभामुखलाई तपाईँहरू किन प्रेरित गर्नुहुन्छ? गलत। त्यो अतिरिक्त उहाँको चाहना वा यो असंवैधानिक कदम पनि होइन। राष्ट्रपतिले सरकारले लगेको चिज हामीलाई गडबड गरिसक्दा आफैलाई हाम्रै सहमति छैन, गठबन्धनभित्रका दलहरूकै सहमति छैन, त्यसले प्रधानमन्त्री सर्वेसर्वा हुन्छ। मैले फेरि पनि सम्झाउन चाहन्छु, प्रधानमन्त्री 76-5 को 76-5, फेरि तपाईँले सम्झाउनुहोस् किन 76-5 भनेको? व्यक्ति प्रधानमन्त्री, नेपाली कङ्ग्रेस प्रधानमन्त्री होइन, व्यक्ति शेरबहादुर देउवा। त्यसकारण बुझ्नु पर्यो नि, 76-5 को प्रधानमन्त्री। दलभित्र गठबन्धनभित्र सहमति गर्नुहोस् अनि मात्रै जानुहोस्। म त्यो 74 सालको असोजमा 17मा गठबन्धन घोषणा, त्यस पछाडि असोजको अन्तिमतिर तत्कालीन माओवादी केन्द्रका मन्त्रीहरूलाई, त्यति बेला शेरबहादुर देउवा नै प्रधानमन्त्री हुन्थ्यो, स्याक गरेको सम्झिन्छु। हटाएको गठबन्धन अर्कैतिर, घटस्थापना एउटासँग गर्नुभयो, प्रचण्डले टिका लाउन अर्कैमा पुग्नुभयो, त्यस पछाडि उहाँले स्याक गर्नुभयो। एमसिसी प्रकरण, चुनाव घोषणा र एमसिसीको विषय आजको दिनमा बार्गेनिङ छ, आरोप यो छ। तपाईँहरूले त्यसलाई जतिसुकै प्रतिवाद गरे पनि त्यो सत्य नजिक हो कि जस्ता यी बाक्ला भेटघाटले देखाउँछन्। सत्ताको बागडोर सम्हालेको दल एमसिसी सार र एमालेसँग कुनै न कुनै रूपको सहमति गरिरहेछ, यो खालको चलखेल प्रश्न त्यो पनि आइरहेको छ। यस अर्थमा सरकारबाट तपाईँहरूलाई स्याक गरिदिने प्रधानमन्त्रीले गरे भयो त, स्वीकार्य छ? अब स्वीकार्य छैन। मैले अघि भने नि, देश हितको कष्टमा हामी जेसुकै सत्ताबाट झर्न तयार, चुनाव हार्न तयार, गठबन्धन ब्रेक भयो भने ब्रेक भएको सहन तयार, जेल पर्न तयार। के गर्नुपर्छ देश जोगाउनको निम्ति? राष्ट्र, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय अस्मिता, राष्ट्रको हाम्रो आफ्नो नेपाली चरित्रको समाजवाद निर्माण गर्ने ध्येय, यो प्राप्ति गर्नका निम्ति जुनसुकै त्याग गर्न तयार। प्रधानमन्त्री देउबाजी यो कुरा राम्रोसँग बुझ्नुहुन्छ। उहाँलाई पनि यो कुरा थाहा छ कि म देशमा यति ठुलो सङ्ख्यामा रहेका वामपन्थीहरू, देशभक्तहरू र साँच्चै असल डेमोक्रेटहरू, यो के अरे नवउदारवादी अर्थनीतिको विपक्षमा रहेका सारा नेपालीहरूलाई प्रतिनिधित्व गरेर म प्रधानमन्त्री बन्नुपर्छ र तिनको विरोधमा म टिक्न सक्दिनँ भन्ने उहाँलाई पनि थाहा छ। उहाँ त्यसै नेपालको राष्ट्रिय हितलाई छोडेर अमेरिकाले एमसिसी ल्याउनु पर्यो भन्दैमा ल्याउने दौडमा लाग्नुहुनेछ। उहाँको क्याबिनेटको मन्त्रीले साइन गरेको विषय हो। सम्झौता गरिसकेपछि फाइदा र घाटाको विषय हेरे जसले साइन गरोस्, कम्युनिस्टहरूले देश ध्वस्त पारे भन्दै हुन्छ उहाँहरू त। साइन जसले गरोस्, उहाँले गरेको होस्, अर्काले गरेको होस्, आजको अवस्था के हो भने नेपाली जनमत एमसिसीको पक्षमा छैन, देशभक्तहरू एमसिसीको पक्षमा छैनन्, उदारवादी अर्थतन्त्रको विपक्षमा उभिएका लाखौँ नेपालीहरू, करोडौँ नेपालीहरू एमसिसीको पक्षमा छैनन्। त्यसकारण देशभित्र यसै पनि तपाईँ शक्ति सन्तुलनको हिसाबले हेर्नुहोस्, 65% बढी कम्युनिस्ट वामपन्थीहरूले नेतृत्व गरेको देश हो नेपाल। त्यसका सबभन्दा ठुलो सङ्ख्या 2-4 जना चाटुकारिता गर्ने बाहेक अरू सबै एमसिसीको विपक्षमा छन्। कङ्ग्रेसभित्रका त्यस्ता डेमोक्रेटहरू जो रियल डेमोक्रेट छन्, उनीहरू चाहिँ त्यहाँभित्र चाहिँ एमसिसीको विपक्षमा छन्। बाहिरका बुद्धिजीवीहरू विपक्षमा छन्, केही चाहिँ आइएनजिओ कर्मीहरू, केही चाहिँ अमेरिकन एमसिसीकै पछि लागेर चाहिँ कमाइ गरी खान हिँडेका व्यक्तिहरू, यी व्यक्तिहरूलाई हेरेर एमसिसीको पक्षमा धारणा बनाउन प्रधानमन्त्रीलाई मिल्दैन। त्यसकारण प्रधानमन्त्री नेपाली जनताप्रति लोयल हुनुपर्छ, देशको वाम जनशक्तिप्रति पनि लोयल हुनुपर्छ, देशभक्तप्रति पनि लोयल हुनुपर्छ। यत्र मान्छेलाई चिडियाएर उहाँ प्रधानमन्त्री कसको बन्नुहुन्छ र आगामी चुनावमा कसको भोट प्राप्त गरेर स्थानीय चुनाव र आम निर्वाचनमा जाने आकाङ्क्षा गर्नुहुन्छ उहाँले। त्यसकारण जो एमसिसीको पक्षमा जान्छ उसको साम्राज्यवादको दलाली गरेको उसको यो चरित्रको विपक्षमा एकीकृत समाजवादी उभिएर जानेछ मैदानमा। त्यो राष्ट्रघात हो, त्यो राष्ट्रघात हो, राष्ट्रघात हुन्छ। के कारण? धेरै लामो बहसको विषय छ यसमा। तपाईँहरूले धेरै अध्ययन गर्नुभएको देखिएको यो विषय त हामीले पटक पटक बहस गऱ्यौँ। तपाईँको दृष्टिमा, तपाईँको पार्टीको दृष्टिमा के त्यहाँ अन्तर्घात के घात छ? संविधानको सर्वोच्चतालाई बरखिलाप गरेको छ, संसदको सर्वोच्चतालाई बरखिलाप गरेको छ। अब यी दुईटा कुरा भएपछि देशमा त अरू कतिपय कुरा छन्। अब त्यसका अरू विभिन्न धारा व्यवधानहरू कानुनको बरखिलाप गरेको छ। नेपाली कानुनको सर्वोच्चतालाई त्यसले समाप्त गरिदिएको छ। बौद्धिक सम्पत्तिमाथि नेपाल परियोजना नेपालमा बनाउने, नेपालले सहित पैसा हाल्ने, बौद्धिक सम्पत्तिमा नेपालको अधिकारलाई खोसिदिएको छ। त्यहाँ आउने सम्पूर्ण कर्मचारी व्यक्ति, हरेक व्यक्तिलाई नेपाल सरकारले सोध्न नपाइने, बुझ्न नपाइने, ती व्यक्तिले नेपालमा आएर मर्डर गरे भने, रेप गरे भने, जुनसुकै अपराध गरे पनि, लागु औषध माफियागिरी गरे, एउटा कल्पना गरौँ न, यस्ता नराम्रा अपराधजन्य यस्ता काम गरे भने पनि नेपालको सरकारले मुद्दा चलाउन नपाउने, नेपालको कानुन नलाग्ने, सम्बन्धित देशको कानुन लाग्ने, अनि उनीहरूलाई यहाँ आउने कर्मचारी
अनुदानको सहयोग गर्नको निम्ति प्रोजेक्ट बनाउन आउने कर्मचारीहरूलाई सम्पूर्ण रूपले डिप्लोमेटिक प्रिभिलेज दिनुपर्ने, के सामान ल्याए हेर्न नपाउने, कस्ता सामान ल्याए जाँच्न नपाउने, यसका त यति धेरै विषयहरू छन्। 30-40वटा विषयमा यसलाई व्याख्या गर्नुपर्छ। समग्रतामा यसले 3टा विषयमा सबभन्दा बढी फोकस गर्छ। पहिलो कुरा, नेपाल हाम्रो देशलाई समाजवादी अर्थव्यवस्थाको ढाँचामा लान चाहन्छौँ, तर एमसिसीले बनाएको वित्तीय व्यवस्था र आर्थिक प्रणालीले समाजवादी ढाँचालाई ब्रेक गरेर पुँजीवादी नवउदारवादी ढाँचामा धकेल्न चाहन्छ, उसको वित्तीय प्रणाली त्यो दिशामा धकेल्न चाहन्छ। नेपालको संविधान, नेपालका कानुनहरूले हामीले कतिपय सेक्टरलाई राज्यबाट संरक्षित बनाउनुपर्छ, हाम्रो क्रिटिकल इन्फ्रास्ट्रक्चरहरू हामी राज्यबाट संरक्षण गर्न चाहन्छौँ, राज्यको प्रत्यक्ष हस्तक्षेपमा चलाउन चाहन्छौँ। तर एमसिसीले देशको क्रिटिकल इन्फ्रास्ट्रक्चर होइन, अत्यन्तै संवेदनशील हाम्रा पूर्वाधारहरू, विद्युत पनि ऊर्जा पनि हाम्रो संवेदनशील पूर्वाधारको क्षेत्र बन्छ, त्यसलाई ऊ प्राइभेटाइजेसन गर्न चाहन्छ र कमजोर बनाइदिन चाहन्छ। एमसिसीको सम्झौताले नेपालको राज्यको हरेक क्षेत्रमा भएको हस्तक्षेप भूमिकालाई घटाउँदै राज्यको भूमिका कम गरिदिने र प्राइभेट सेक्टरको भूमिकालाई बढाइदिन चाहन्छ। यही चिज नै आधारभूत रूपले नेपालको संविधानको परिकल्पनाभन्दा बाहिरको कुरा। यो सबको विरोध गर्ने चाहिँ चाइनिज पपेट हुन् भनेर अर्को पक्ष आरोप लगाउँछ। आरोपको त कुनै गुन्जाइस छैन। म सबभन्दा पहिले नेपालको लागि यो चाइना र अमेरिकी रणनीतिक लडाइँमा नेपाललाई मिसाउने अनि चाइनाको लाभ र हानिको विषय लेखाजोखा गरेर यत्रो ठुलो परियोजनाको विरोध गर्ने, जब सब प्रो चाइनिज हुन्, चाइनिज पपेट हुन् भनेर बिआरआईको वकालत गर्न नपाएको आरोप जसलाई लगाउन सकिन्छ। मैले पनि तपाईँलाई यति तर्क गरे बापत एउटा आरोप लगाइदिन सक्छु, अर्काले अर्कालाई लगाइदिन सक्छ, तर म नेपालको संविधानको पक्षमा बोलिरहेको छु, नेपालको कानुनको पक्षमा बोलिरहेको छु। नेपालको संसदले एमसिसी रेटिफाई गरिदिनुपर्ने, अनुमोदन गरिदिनुपर्ने, एमसिसी सम्झौता चाहिँ अनुमोदन गरिदिनुपर्ने। त्यस पछाडि एमसिसी सम्झौता एमसिसीले संसदले अनुमोदन गरेपछि सबै संशोधन एमसिसीले गर्न पाउने, यस्तो पनि कुनै कानुनी व्यवस्था हुन्छ? यसले संसदको सर्वोच्चतालाई जोगायो। संसदको सर्वोच्चतालाई पनि किल गरेर नेपाल सरकारको सार्वभौम अधिकारलाई पनि किल गरेर एमसिसीलाई प्राइभेट सेक्टरलाई दिएर संविधान, संसद र कानुन तिनटैलाई एमसिसीको अन्तर्गत राख्ने पनि कुनै सम्झौता हुन्छ? त्यस कारण हो यो सम्झौता गलत छ, यो राष्ट्रहितको विपरीत छ। यसकारण राष्ट्रहितको रक्षाको लागि नेकपा एकीकृत समाजवादी सामान्य आन्दोलन मात्र होइन, धेरै ठुलो आन्दोलन गर्न तयार छ। यो कुरा तपाईँको मार्फत म सुनाउन चाहन्छु। पार्टी पनि बनाउनु पर्यो नि त, होइन? बन्दैछ, बनिरहेछ, अगाडि बढिरहेछ। के चाहियो पार्टी बनाउन? यस्ता एजेन्डा चाहियो नि त। आज 77 जिल्लामा हामी एकैचोटि 77 जिल्ला देशका 5,000-6,000-7,000 वडामा आफ्नो सङ्गठन बनाएर बसेका छौँ। कुनै सानो होला, कुनै ठुलो होला, कुनै प्रतिस्पर्धी होला, कुनै कमजोर होला। हारजित ठुलो कुरा होइन चुनावमा, तर एजेन्डा ठुलो कुरा हो। एजेन्डा हामीसँग छ। यो देशभक्तिपूर्ण एजेन्डा हो एमसिसी। जो एमसिसीको पक्षमा लाग्छन्, ती पक्षमा लाग्नेहरूलाई साम्राज्यवादको दलाली गरेकोमा, पुँजीवादी अर्थनीतिको वकालत गरेकोमा, देशको राष्ट्रिय स्वाभिमान, संविधानको सर्वोच्चता, संसदको सर्वोच्चतालाई समाप्त पार्न कोसिस गरेकोमा उनको विरुद्धमा एजेन्डा लिएर हामी जनताको बिचमा। तर सम्झौता गरिसकेपछि त्यो देशका प्रति वफादार नभएर 70-80 वर्षदेखिको सम्बन्ध भाँडेको हिसाबमा चाहिँ अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि के हुने? सम्झौता नै वफादारी त थिएन, सम्झौता नै देशप्रतिको वफादारी। सम्झौता गर्नुभन्दा अगाडि लाभानी हेर्ने कि गरिसके पछाडि यो विमर्श गर्ने? किन हेर्नु भएन? मन्त्रीजीले किन हेर्नु भएन? अध्ययनकर्ताहरूले किन हेर्नु भएन? ब्युरोक्रेसीले किन हेर्नु भएन? उहाँहरू जान्नुहुन्छ। हामी पार्टीका 2-2 जना आजका नेताहरू, उहाँहरूको पनि प्रधानमन्त्री हुन्छ त्यो कालखण्डमा, तिनले गलत गरे। जसले त्यो हेरेन तिनले गलत गरे। तिनलाई प्रश्न उठाउनु पर्दैन? उठिरहेछ, आफ्नो पार्टीभित्र पनि प्रश्न उठिरहेछ। गलत गर्नुभयो तपाईँहरूले, राष्ट्रहित विपरीत रहेछ, कसरी नहेरिकन विचार गर्नुभयो? किन यसको बारेमा मौन बस्नुभयो? किन समयमा चर्चा गर्नु भएन? हामीले बारम्बार प्रश्न उठाइरहेछौँ। अब यो जन्मिसकेको पार्टी नै 1 वर्ष पनि भएको छैन, 8-9 महिना पुगे पछाडि चुनावमा जान खोज्दैछ। त्यही भएर पनि यो शिशु अवस्थामै छ। कमसेकम वर्ष दिन त नागोस् अनि चुनाव गराउँ भनेर हत्या त तपाईँहरूले टिपी कसेको सुनियो। अझै पनि मुद्दा मामिला अदालततिर पुर्याएर फेरि त्यसलाई धकेल्ने कि भन्ने त्यो चर्चा सुनिन्छ, आरोप होइन। एउटा त गइसकेको थियो, त्यो फेरि फिर्ता दर पिट्नै गयो अदालतले। अर्को तयारी छ भन्ने सुनिएको छ। फेरि टेक्निकली शब्दमा खेल्नखेरि तपाईँहरू शब्द संयोजन खुब मिलाउनुहुन्छ। चुनाव गर्ने निर्णय गर्नु र घोषणा हुनु फरक कुरा हो भनेर त्यसमा पनि चलखेल हुन खोज्यो भन्ने आरोप छ। यो के हो? यो बताउनु त अब।
होइन। चुनावमा अझै पनि ठ्याक्कै त्यही मितिमा चुनाव नगराउनका प्रति जोडबल त्यो डिपी आजको दिनमा कस्नु भएको छ चुनावको हो। बारेमा सरकारले निर्णय गरेपछि त्यसको भोलिपल्ट हामीले चुनावलाई स्वागत गर्यौँ र देशभरिका कार्यकर्ताहरूलाई निर्वाचनमा जानको निम्ति हामीले आह्वान गर्यौँ। मन नलागी अब त मन पनि तपाईँ विचार गर्ने, अनुहार पनि तपाईँ विचार गर्ने, परिणाम पनि तपाईँले अनुमान गर्न त यसको के तर्क छ र? त्यसको कुनै तर्क छ? त्यो त तपाईँ हामीले यसो गफ गर्ने रमाइलो कुरा मात्रै भयो। हामीले मन नलागी भन्नुको अर्थ त्योभन्दा अगाडि होइन, मेरो मन कसरी विचार सार्नका लागि जोडबल गरेको हिसाबले हाम्रो पार्टीको मन तपाईँले विचार गरेको त बाहिरबाट छामेको मात्र हो, अगाडि भित्रबाट गरेको हामी छाम्छौँ। अगाडि खेलेको भूमिकालाई आधार मानेर भनेको नि यो त तथ्य छ त्यहाँ। होइन, मिडियाले पनि अलि राम्रै सूचना प्राप्त गर्दै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको। हामीले अगाडि के भूमिका खेलेका थियौँ? सार्नका लागि सरकारलाई व्यवस्थित गर्न, संसदलाई टिकाउन गठबन्धन बनायौँ, त्यो भूमिका खेलेकै हो। यो खेलेकोमा गल्ती हो भन्नुहुन्छ भने तपाईँहरू आफ्नो विश्लेषण गर्नु होला। त्योभन्दा बाँकी त गठबन्धनलाई टिकाउनुपर्छ, निरन्तरता दिनुपर्छ भनेका छौँ। र आज पनि भन्छु, म एउटा पार्टीको जिम्मेवार पदमा छु, आज पनि भन्छु, जसले गठबन्धनलाई छोडेर जान्छु भन्ने अथवा गठबन्धन आवश्यकता छैन भन्ने महसुस गर्छ, उसलाई हार्दिक ढङ्गले विदाई गर्न हामी तयार। तपाईँहरू जानुस् को जानुपर्छ। जो बाँकी रहन्छौँ, गठबन्धन आवश्यकता छ भन्ने लाग्यो भने गठबन्धनमा बस्छौँ, होइन भने एक्लै राजनीतिक दल चुनाव लड्न जान्छौँ। कोही कसैलाई राजनीतिमा पर्खेर बस्दैन। एउटा खास समयमा आउँछ मेल होला, खास समय आउला फुट्ला। यो गठबन्धन जुग जुग जानको निम्ति बनाएको पनि होइन। यसको राष्ट्रिय आवश्यकता औचित्य समाप्त भयो भन्ने लाग्यो भने जसलाई छोड्न मन लाग्छ छोड्नुहोस्। मलाई चाहन मन लाग्यो भने म पनि कुनै दिन छोड्छु। अनि गठबन्धनको कुरा सोधे होइन, चुनावको सोधेको मैले अहिले चाहिँ। अनि के त? चुनाव सार्न तपाईँले ढिपी कस्नु भएको थियो भन्ने छ होइन। चुनाव किन? माधव नेपाल र प्रचण्डले ढिपी कस्नुभयो भनेर प्रधानमन्त्रीको साइडबाट सूचना चाहिए नि। होइन, यही हो। ती सूचना के तपाईँहरूले सही सूचना प्राप्त कसरी गर्नु पर्यो भने नि, मैले भनेको कुरालाई पनि सूचना मान्नु भएन भने त अर्कै सूचना खोज्नुहोस्। तर मैले भनेको सूचनालाई सही मान्नुहुन्छ भने सबैको अगाडि सुनाउन चाहन्छु। संसद बारम्बार अवरुद्ध भइरहेको र संसदले कानुन बनाउने, बजेट बनाउने सम्पूर्ण प्रक्रिया अवरुद्ध भइरहेको बेलामा, संसदको चुनाव र स्थानीय चुनाव नजिक आइसकेको बेलामा यसलाई पनि अलि पछाडि धकेलेर संसदको चुनावलाई पनि अलि अगाडि लाएर एकैचोटि संसदको चुनाव र स्थानीय चुनाव गरे के हुन्छ भनेर हामीले बहस गरे हो। के कुनै कुभलो कुरा त गरेका थिएनौँ। किनकि संसद एमाले अवरुद्ध गरे चाहिँ कानुन बनाउन पाउँदैन। कानुन बनाउन नपाउने संसदलाई पालेर बसिरहनु परेको छ। जेठ 6 गतेदेखि स्थानीय तह रिक्त हुन्थे, तपाईँहरू राजनीतिक हो, संयन्त्र मार्फत यही कुरा गलत। यो पनि गलत। हामीले बारम्बार कमजोर छ, टेस्टेड हुन बाँकी छ, त्यसकारण राजनीतिक संयन्त्र हामी गर्न खोज्नुहुन्थ्यो। गलत हो यो पनि। किनभने होइन भने आजको दिनमा नि जेठमा हुने या असोजमा गर्ने चुनाव आफैमा अवैधानिक हो भने वैशाख 30 को पनि कानुन हेर्दा अवैधानिक हो। त्यो के हिसाबले वैधानिक छ र तपाईँहरू त्यसको स्वागत गर्दै हुनुहुन्छ? बल्ल तपाईँ ठाउँमा आउनुभयो त। जब तपाईँ वैशाखमा हुने पनि अवैधानिक भन्नुहुन्छ, असोजमा हुने अवैधानिक, कानुनले त्यो भन्छ। जब कानुनमा कम्प्लिकेसन छ भने त्यही कम्प्लिकेसन मिलाउनु त हामीले भनेको थियौँ। यसो गर्दा मिल्छ कि उसो गर्दा अब त्यसैमा मितिमा गर्ने भने कानुन संशोधन गर्न तपाईँहरूले दबाब दिने कि नदिने? आउँछ प्रक्रिया, त्यसको आफ्नो ठाउँमा आउला, त्यो पनि आफ्नो छलफल होला। अनि अन्तिम आएर यो अवैधानिक रहेछ भनिसके पछाडि चुनाव त सार्नु पर्यो। यो कुनै तर्क होइन। तर्क यसको के हो भने मुलुकमा तर्क यो हो कि वैशाख 30 को चुनाव पनि अवैधानिक हो। यदि तपाईँ कानुन अन्तर्गत जानुहुन्छ भने स्थानीय तह निर्वाचन ऐन 2073 ले फागुन कम्तीमा 30 गते चुनाव गर्नु पर्यो। फागुन 30 कम्तीमा त्यो कट्ने बित्तिकैको चुनाव घोषणा आफैमा अवैध हो। निर्वाचन आयोगले लेमेनले बुझ्ने भाषा। सुन्नुहोस्, निर्वाचन आयोगले कानुन पल्टाएर विधि व्यवस्था मिलाएर यसो गर्दा वैधानिक हुन्छ भनेर उसले सिफारिस गर्यो। निर्वाचन आयोग त्यसको आधारमा सुन्नुहोस्, त्यसको आधारमा चुनाव अगाडि बढाएको छ। अर्धन्यायिक निकाय हो। तपाईँ पनि त न्यायालय होइन, न्यायालयमा जान्छ भने अर्को कोही जाओ। कानुनमा लेखेको शब्द सोध्दैछु नि त म त। कानुनमा लेखेको शब्दलाई उहाँहरूले 2 महिनाभित्रमा चुनाव गर्ने भन्ने व्याख्यालाई उहाँले पक्डनु हो। 2 महिना अगाडिको हो। 2 महिना अगाडिको त कसरी पक्रियो त त्यो? वैशाख 31 भित्र भनेको जहिले पनि हुन सक्ने हो। 2 महिना अघि भित्र होइन, 2 महिना अगावै गर्नुपर्छ भनिएको छ। त्यसको लागि त उसले कुनै चाहिँ हार्ड एन्ड फास्ट गर्दैन। उसले प्रक्रिया निर्णय घोषणा गरिसके पश्चात त्यसलाई अगाडि त्यही ठाउँमा जान्छ। यसलाई त अलिक प्राग्मेटिक ल खै ठिक छ, चुनाव वैशाख होस् या असोज होस्, तपाईँहरूको योजना लक्ष्य पार्टी त टेस्टेड हुन बाँकी छ। तथापि एमालेसँगको तपाईँहरूको लिगेसी जोडिएको छ। त्यो पुँजी तपाईँहरूसँग छ कि उतै छ? त्यो पुँजीको इमान्दारहरूको पुँजी हामीसँग छ, बेइमानहरूको पुँजी उता। 44% विगतको हिस्सा स्थानीय तहमा एमालेको। त्यो 44 मा कति पर्सेन्ट? अब शून्यमा झर्छ नि 44 त। चुनाव भएपछि त्यसको त भ्यालु 0 हुन्छ। चुनावको बेलामा आउँदा
अनि त्यसबाट भनेको एमाले पार्टी शून्य हुन्छ भने एमाले पार्टी शून्य हुन्छ त्यस हिसाबले, किनकि नयाँ जनमत लिनको निम्ति त एमाले पनि यो बिचमा गरेका धेरै गतिविधि, उसले गरेका अनियमितता, भ्रष्टाचार, उसका माफियागिरी, उसका गैर कम्युनिस्ट गतिविधि, सरकार सञ्चालन गर्दा चाहिँ केपी ओलीले सञ्चालन गरेका तरिका, यही एमसिसी, त्यही चाहिँ स्टेट पार्टनरसिप प्रोग्राममा चाहिँ लागेर नेपालमा अमेरिकी सुरक्षा छाता बनाउने, एमसिसीभित्र पस्ने उसका कोसिस, नेपालमा स्थल सेना राख्नका निम्ति छलफल संवाद गर्ने र वातावरण बनाउने तत्कालीन परराष्ट्र मन्त्रीहरूको योजना, अब देशभित्र भएको व्यापक भ्रष्टाचार, बेइमान, पक्षपात, यी सबै कुरा उहाँका थाप्लामा आउँछन् नि 4-5 वर्षमा। त्यस पछाडि उहाँको जनमत कहाँ जान्छ, कताबाट आउँछ भन्ने कुरा त हेर्न बाँकी छ नि। टेस्ट हामीलाई मात्रै होइन, सबैलाई टेस्ट गर्नु छ। बरु हाम्रो टेस्ट चाहिँ बिल्कुल नयाँ योजनाका साथ पार्टी अगाडि बढ्ला। उहाँहरूको त सबै गतिविधि छ्याङ्गै देखिया छ। स्थानीय तहमा भएका भ्रष्टाचार, बेइमानी, पक्षपात, यो पनि त सबै टेस्टमा आउँछ नि। यो भनेको आफू जिते पनि नजिते पनि उहाँहरूलाई खुइल्याउने तपाईँहरूसँग एजेन्डा चाहिँ पर्याप्त छन्। होइन, चुनाव भनेकै आफू जित्ने हो, अरू खुइलिन्छ कि खुइलिँदैन कि भन्ने अर्को सेकेन्डरी कुरा हो। त्यो चुनाव जित्नका लागि अर्कोलाई हराउनु पनि त आफूले जित्नु हो नि त। आफू जित्ने भए चाहिँ स्वतः प्रमाणित कुरा हो कि अर्को हार्छ। अर्कोलाई कमजोर पार्नु पर्यो, एउटा होइन क्या, सबै। तपाईँ अग्लो हुन त अर्को होचौबिनु पर्यो नि त। त्यो सिद्धान्त गलत छ। कसरी? सिद्धान्त सही के छ भने मेरो मान्यता, मेरो सिद्धान्त, मेरो एजेन्डामा उभिएर म अगाडि बढ्दै जाँदा जनताले मलाई स्वतः अग्लो बनाउनेछन्। जनताले जब मलाई स्वतः अग्लो बनाउनेछन्, अर्को स्वतः कमजोर हुँदै जान्छ। मैले कमजोर पार्नु पर्दैन। तपाईँहरूका गतिविधि पनि 8 महिनाको त जनताले हेरे। के भयो? भदौमा पार्टी गठन भयो, त्यस पछाडि वैशाखसम्म पुग्दा 8 महिना भयो। सरकारमै गएका पनि कतै लिलामबाट, कतै भाग शान्तिका लागि भएका लडाइँ भन्ने कुरा त कतिपय घटनाक्रमले पुष्टि हुन्छ। यस्ता प्रश्न उठिरहन्छन्। यस्ता प्रश्न बागमतीमा के भयो हेर्नुहोस् त, पार्टीको तपाईँको नेता 8 मन्त्रालय 13-14 पुग्यो, त्यो ठिक हो भनेर उहाँ वकालत गर्दै हुन्छ। पार्टीको नीति व्यवहार बढाउने थियो, यो जवाफ जनतालाई दिनु पर्दैन? होइन, यो गठबन्धनको आवश्यकता थियो। हामीले सबै दललाई टिकाएर राख्नको निम्ति यो उहाँको मुख्यमन्त्रीको मात्रै कुरा थिएन। मुख्यमन्त्री लगायत 5 राजनीतिक दल मिलेर, गठबन्धन मिलेर यसो गर्नुपर्छ भनेको साझा निर्णय हो यो। एक्लै गएर उहाँले बढाएको पनि होइन, एक्लै मन्त्री भाग लगाएको पनि होइन। त्यसकारण यसको अगुवा उहाँ हो त। उहाँ अगुवाले मात्रै सबै थोक गर्न पाउँदैन नि। अहिले शेरबहादुर देउवाजीले पनि सबै थोक गर्न पाउनु भएको छैन नि। कुरा त्यस्तै त हो नि। यो 5 राजनीतिक दल आउने कुरामा चाहिँ त्यता विषयान्तर गर्न मिल्छ होइन। त्यसको 20% हिस्सा हामीसँग यो पार्टी जो 20% हिस्सा आफूले ओगट्छ, त्यो पार्टी जो विधिको, थितिको, नियमको, निर्देशिकाको लडाइँ लडेर पार्टी अर्को बनिने चरणमा पुग्यो। यो विधि थितिभित्रै द्वन्द्व व्यवस्थापन गर्ने, अवसर व्यवस्थापन गर्ने, सबै राजनीतिक दलहरूलाई सन्तुष्ट बनाउने, सबैलाई राजनीतिक प्रक्रियामा ल्याउने, त्यो पनि विधि थितिभित्रकै राजनीतिक पक्ष हो। त्यो मनोविज्ञानलाई पनि हामीले समेट्नै पर्छ, अनि मात्रै देशका समग्र व्यक्तिलाई समेटिन्छ होइन। त्यही मनोविज्ञान समेट्नलाई हामीले सबैलाई अपनत्वको फिल गराउनको निम्ति धेरै कानुनी व्यवस्थाहरू गरेका छौँ। त्यसमध्ये सरकार सञ्चालन गर्नको निम्ति 5 राजनीतिक दललाई एक ठाउँमा समेटेर सँगै मिलेर सरकार चलाउँ भन्नका निम्ति मन्त्रालय फुटाएकोमा वा भागभण्डा गरेकोमा मलाई पश्चाताप छैन भन्नुहुन्छ मुख्यमन्त्री? छैन नि उहाँ। जनताले कसरी मूल्याङ्कन गर्ने? पश्चाताप गरे 5 राजनीतिक दलले चुनावको बेलामा केही गरिहाल्यो भने हामीले गल्ती गरेछौँ भन्यो भने त्यो बेला भन्लान्। तर आज उहाँले गरेको काम गलत छैन। सबैलाई 5 राजनीतिक दल मिलेर एकले अर्कालाई यो ढङ्गले सम्बोधन गर्नुपर्छ, यो अवसर प्रदान गर्नुपर्छ भनेर बसेको छलफल एक्लै राजेन्द्र पाण्डेले किन त्यसको जवाफदेहिता लिनु पर्यो र? पर्दैन। अगुवा भएकोले परेन। अगुवा भएकोले अगुवाको हिसाबमा उहाँले भन्नु पनि भनिसक्नुभयो त। म मात्र यसको जवाफदेही होइन, हामी सबैले गरे हो। खोपचोर पत्ता लगाउन सकेन, 24 लाख खोप हरायो। अर्को प्रश्न त्यहाँ छ। स्वास्थ्य मन्त्री तपाईँको पार्टीको नेता, त्यो विषय होइन। स्वास्थ्य मन्त्रीले त्यसमा प्रष्टीकरण दिनुभएको छ। उहाँहरू खोजी पनि गर्दै हुनुहुन्छ। यो हराएकै छैन, अभिलेख होइन भनेर हाम्रै यहाँको 100 प्रश्न कार्यक्रममा उहाँले बताउनु भयो। भरे या भोलिपल्ट उहाँ आफै कार्यदल गठन गर्दै हुन्छ खोपचोर पत्ता लगाउन। हो, त्यो हराएकोमा उहाँलाई विश्वास थिएन होला, कार्यदल बनाउनु भयो होला, पछि शङ्का लाग्यो होला। त्यो गर्नुहुन्छ नि, सरकारी प्रक्रियामा उहाँहरू लाग्नु भएको छ। उहाँले गरेका कामहरू, सबै कामहरू तीव्र गतिमै गरेर देखाएको छु मैले। भट्टाभट काम छ, काम लागिरहनु भएको छ, गरिरहनु भएको छ। शहरी विकास मन्त्री पिर्के सलामी खाएर अर्को चर्चामा आउनुभयो। सीमा मिचिएको मामला अभियन्ताले बोल्छ, म बोल्दिनँ भन्नुभयो। त्यो त निजी आफ्नो कुरा हुन्। त्यसमा पार्टी त जोडिन्छ नि त। उहाँ त पार्टीको प्रतिनिधि हो। पार्टीलाई खती गर्दैन, जन्मिँदै गरेको पार्टीले आफ्नो स्ट्यान्ड पनि सो गरेको छ। मन्त्रीले काहीँ कुरा केही बोल्न जानेन, अलिकता चिप ल्यायो भनेर सबै कुरा पार्टी जोड्नु जरुरी छैन। मन्त्रीको धारणा आधिकारिक हो कि होइन भनेर मलाई सोध्नु हो भने अनि मात्रै मैले तपाईँलाई भन्ने हो। त्यो
अब मन्त्रीले कहाँ बोल्छ, कतापट्टि फर्केर बोल्छ, कसरी हाँस्छ, कसरी रुन्छ, पार्टी जवाफदेही हुँदैन। मन्त्रीको स्वयं पनि केही जिम्मेवारी छ, जवाफदेहिता छ, पार्टीको नीति नेतृत्वको बारेमा जानकारी छ। अब उसले ठिक बोल्छ कि बेठिक बोल्छ सबै कुरा पार्टीमा जोड्न मिल्दैन। पार्टीको आधारभूत विषय यो बारेमा तपाईँको धारणा के हो भन्यो भने पार्टीले आफ्नो धारणा बोल्छ अथवा समय समयमा आफ्नो स्टेटमेन्ट जारी गर्छ। अब तपाईँहरूको मकसद चाहिँ अन्तिम प्रश्न मेरो, यो राजनीति दुईवटा, एउटा कि त ह्याकोले थिचो र आफैतिर राजनीति ल्याउनु पऱ्यो कि राजनीति डोरिएतिर डोरिनु भयो। राजनीतिक दलको साइज अनुसार होला त्यो पनि। मकसद यो राजनीति एउटा वेमा निचोडमा पुर्याउने बिन्दु त्यो चुनावसम्म के हो त वे आउट त्यो बताइदिनु न। किनकि संसद छ, संसद जस्तो छैन, सरकार छ, डिफङ्सन छ, अदालत त्यही हो, के त निकास? बेटर चाहिँ के हुन्थ्यो भने संसदको चुनाव पनि अत्यन्तै चाँडै गर्न पाएको भए बेटरै हुन्थ्यो। स्थानीय चुनाव, संसदको चुनाव थोरै समयमा ग्याप गरेर एकैचोटि सिद्ध्याउन पाए स्थायित्व अलिकता आउँथ्यो कि भन्ने एउटा अनुमान गरिएको थियो। त्यो पनि फेरि कानुनी कतिपय प्रतिबन्धहरूले मिलेन। अब पनि स्थानीय चुनावलाई हामीले सम्पन्न गर्ने, त्यसको हारजितको परिणामलाई सबैले सहर्ष स्वीकार गर्ने र आम निर्वाचनमा जाने, यसले मात्रै हामीलाई बाटो दिन्छ। अब नेपालको संविधानले तोकेको व्यवस्था अनुसार गर्ने प्रक्रियामा हामी सबै जिम्मेवार भएर लाग्नुपर्छ। यसको त सही बाटो नै त्यही हो। वैशाखको चुनाव सर्दैन। अब हेर्नुहोस्, वैशाखको चुनाव सरकारको साइडबाट सर्दैन, 5 दलीय गठबन्धनको साइडबाट सर्दैन। तर यसका तपाईँले अघि भने जस्तै कुनै न कानुनी जटिलताहरू रहेछन् र कानुनमै कुनै प्रश्न उठ्यो भने त त्यसले अप्ठ्यारो पारिदिन सक्ला। तर आजसम्म हाम्रो कन्सेप्टमा कुनै हालतले चुनाव गर्नुपर्छ र चुनाव गरेर मात्रै देशलाई सहज वातावरणमा हिँडाउन सकिन्छ भन्ने हाम्रो विश्वास छ। त्यही मान्यता अनुसार हामी हिँडेका छौँ। सर्दैन नि भन्ने कामना गर्छौँ। सर्दैन भन्ने कामना गरेरै हिँडेका छौँ। हवस्, यो महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। धन्यवाद। र आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेकपा एकीकृत समाजवादीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडासँग आगामी चुनाव, एमसिसी लगायतका मामिलालाई जोडेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।